धेरै स्वागत भन्न चाहन्छु। एकदमै महत्त्वपूर्ण क्लासमा छौँ। हाम्रो माझमा परमेश्वरका दासहरू, पास्टर बुवाहरू, एल्डरहरू, मण्डलीका सेवक सेविकाहरू र तपाईँहरू देश नेपाल र संसारको विभिन्न देशहरूबाट जसरी जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। अनि प्रियहरू, याद गर्नुहोस्, हामी एउटा ग्लोबली रूपमा ठुलो परिवारमा सामेल भएका छौँ। पहिलो परिवार घर परिवार हो भने दोस्रो परिवार मण्डली हो। प्रियहरू, यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन, जसको कारणले गर्दा परमेश्वरले हामीलाई विभिन्न माध्यमद्वारा एक बनाउनु भएको छ, एक परिवारमा राख्नु भएको छ। तपाईँहरू सबैजनालाई धेरै स्वागत भन्न चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। याद गर्नुहोस् है। अनि मैले विगतमा केही समयदेखि, करिब केही हप्ता महिनादेखि यो विवाह र परिवारको बारेमा म सिकाइराखेको छु। म एउटा दुईटा गवाई भनिसकेपछि बाँकी क्लासमा जानेछु। हामीसँग धेरै समय छैन। आराधना मण्डलीको दिदीबहिनी सङ्गतिको अगुवा अर्थात् सचिव एकजना गोमा पराजुली दिदीलाई मैले केही समय अगाडि उहाँ बिरामी हुनुभएको कारणले गर्दाखेरि केही हप्ता अगाडि भेटेको थियो प्रार्थनाको लागि। अनि उहाँको मण्डलीको केही दिदीबहिनीहरू अनि त्यसै गरिकन उहाँले भन्दै हुनुहुन्थ्यो, यी दिनहरूमा परमेश्वरले घर परिवार निर्माण गर्न लाग्नु भएको छ, कारण घर परिवार भत्किराखेको छ। मैले उहाँलाई मैले लेखेको किताब पनि दिएँ र विशेष गरी म धेरै धन्यवाद दिन चाहन्छु। हामी बिचमा धेरै विवाह नगरेका जवान भाइ बहिनीहरू पनि हुनुहुन्छ। बहिनी गरिमा यहाँनिर हुनुहुन्छ। आज मात्रै मैले उहाँलाई मेरो 2टा पुस्तक दिएको छु। उहाँले त्यो पढ्ने इच्छा गर्नुभयो। अनि जब हामी केही कुरा गर्ने इच्छा गर्छौँ अनि परमेश्वरले हामीलाई त्यो कामको लागि प्रयोग गर्नुहुन्छ। अबेर नगरिकन म स्क्रिन शेयरमा गइहाल्नेछु, किनकि हामीसँग धेरै समय छैन। ओके, अब म तपाईलाई छोटकरी रूपमा अगाडि बढिहाल्छु। यो मेरो सानो परिवार हो। यो अलि अगाडिको फोटो हो, केही वर्ष अगाडिको। अनि यो चाहिँ मेरो विवाहको फोटो हो। तपाईहरुलाई मैले पहिला पनि देखाएको छु। यदि तपाईहरु नेपालमा हुनुहुन्छ, कुनै विवाह र परिवार सम्बन्धी कुनै कुराहरुको बारेमा तपाईले मबाट बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, अनि अझै यो काउन्सिलिङको कुराहरु केही बुझ्न चाहनुहुन्छ भने यहाँनिर मेरो नम्बर छ, 2टा नम्बर छ, एनसेलको एनटीसीको, इमेल छ, फेसबुक छ। त्यसपछि र विशेष गरी हामीले यो अनलाइन युथ जुन अनलाइन प्रेयर टिम फेलोशिपमा जति पनि हामीले परमेश्वरका विभिन्न दासहरूद्वारा सिकेको वचनलाई हामीले यो सिमन शाह अफिसियल च्यानलमा छ। अनि त्यसै गरिकन मलाई विश्वास छ हाम्रो भाइ सन्तोष निरौला ग्रेस अफ जिजस भन्ने त्यो युट्युब च्यानलमा पनि छ। अनि कति हदसम्म तपाईहरुले के रे त्यहाँ एक्ज्याक्टली हामीले सिकेका वचनहरू छन् र तपाईहरुले डाउनलोड गरेर अनि तपाईको आफ्नै मोबाइलमा अफलाइनमा पनि तपाईले के गर्न सक्नुहुन्छ, अगेन एन्ड अगेन फेरि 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 दोहोर्याएर ती वचनहरूलाई सिक्न सक्नुहुन्छ। अब एक्ज्याक्टली हाम्रो पाठमा हामी जाँदैछौँ है, याद गर्नुहोस्। अनि तेस्रो पाठमा छौँ हामी। पहिलो पाठ हामीले के सिकेका थियौँ, अनि विवाह के हो र दोस्रोमा परिवार के हो भन्ने कुरा हामी सिकेका थियौँ। अनि पहिलो विवाह के हो, परमेश्वरको योजना। विवाह के हो, परमेश्वरको करार। अनि परिवार के हो, परमेश्वरले सृजना गर्नुभएको पहिलो संस्था हो। तर पहिलो संस्था र महत्त्वपूर्ण संस्था भए तापनि परमेश्वरले दिनुभएको आज्ञालाई पालन नगरिसकेपछि आदम र उसको परिवारमा समस्या आयो। परमेश्वरको सम्बन्धबाट टाढा भए तापनि परमेश्वरले त्यो सम्बन्धलाई त्याग्नु भएन। उत्पत्ति 1को 28 मा प्रियहरू याद गर्नु, उत्पत्ति 1को 28 मा परमेश्वरले दिनुभएको प्रतिज्ञा, फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीमा भरिदै जाओ, आकाशका पंक्षीहरू, समुद्रका माछाहरू सबैमाथि अधिकार गर्नको लागि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो र आदम र हव्वा पापबाट चुके तापनि परमेश्वरले सन्तान उत्पादन गर्ने र मानिसमाथि दिएको अधिकारलाई प्रयोग गर्न परमेश्वरले वञ्चित गर्नु भएन। प्रियहरू, यो कुरालाई हामीले याद गर्नुपर्छ। परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। तपाईको मनमा प्रश्न होला, ओ जसले गर्यो पाप त्यसको फलिफाप। सुन्दै हुनुहुन्छ? के को लागि, केलाई फलिफाप भन्ने, केलाई हामी
प्रशस्त रुपियाँ पैसा भएको मान्छेलाई धनी बन्न सक्छौँ? मैले प्रभुलाई विश्वास गरेको 18 वर्ष पुरा भएर 19 वर्ष लाग्दैछ र त्यसको साथसाथै 13 वर्षदेखि पास्टरै सेवकाईमा छु। मैले जहिले पनि भन्ने गरेको कुरा, यदि तपाईँ र मेरो जीवन दैनिक जीवनमा आनन्द र शान्तिमा हामी छौँ भने प्रियहरू, हामी मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो। नेपालको काठमाडौँ भ्यालीको भक्तपुरको सूर्यविनायकमा म बस्छु। फर एक्जाम्पल, उदाहरणको लागि कोटेश्वरबाट एउटा ट्रक आयो अनि बनेपाबाट एउटा मोटरसाइकल आयो अनि सूर्यविनायकको मेन हाइवेमा अन द स्पोटमा के भयो, ठोकियो र मोटरसाइकल चालकको अन द स्पोट मृत्यु भयो। तर मोटरसाइकल चालकको एकाउन्टमा उसको ब्याङ्कको एकाउन्टमा 5 करोड रुपियाँ छ। अब प्रियहरू, म तपाईलाई प्रश्न सोध्न चाहन्छु कि उसको 5 करोडले उसलाई बचाउन सक्छ? सक्दैन। मैले यहाँनिर प्रसङ्ग ल्याउन खोजेको कुरा प्रियहरू तपाईहरुलाई निराशा पार्नको लागि होइन, तर साँचो सुरक्षा परमेश्वरबाट आउँछ। रुपियाँ पैसा भएपछि हामी सुरक्षित हुन्छौँ, केही गर्ने आँट हुन्छ भनेर कतिजनाले मानिलिन्छन् र साइकोलोजिकल रूपमा हेर्दाखेरि तपाईँ र मेरो ब्याङ्कमा केही लाख ब्यालेन्स छ भने केही गर्ने आँट हुन्छ, केही कुरा भएन भने गर्न सक्दैनौँ। र मैले भन्न खोजेको कुरा चाहिँ जुन प्रकारको हाम्रो परमेश्वर प्रतिको दृष्टिकोण छ, रुपियाँ पैसा प्रतिको दृष्टिकोण छ, मानिस प्रतिको दृष्टिकोण छ, हामीले अब हाम्रो लगाउने हाम्रो हेर्ने चस्मालाई बदल्न पर्छ। जुन मैले चस्मा लगाएको छु, यो चस्मा कम्प्युटरमा बसेर युज गर्दाखेरि कम्प्युटरबाट आउने कतिवटा ग्रीन जुन लाइटका असरहरूलाई यसले के गर्छ, निर्धारण यसले छेकिदिन्छ। र हामीले यदि कालो चस्मा लगायो भने त्यो कुरा कालै देख्छौँ, तर यदि निलो चस्मा लगायो भने निलै देख्छौँ र सेतो चस्मा लगायो भने सेतो नै देख्छौँ। आज तपाईँ र मेरो आत्मिक चस्मा र दृष्टिकोण के छ भन्ने कुराहरू, विवाह र परिवारको बाइबलीय दृष्टिकोण के छ, यो कुरा हामी हेर्न जाँदैछौँ। रेक्स ज्याक्सन भन्ने व्यक्तिले यसरी भनेका छन्, विवाह मानव जातिले गरेको उत्पादन नभएर परमेश्वरले सृष्टि गर्नुभएको विधि हो, यो मानिसको उत्पादन होइन प्रिय। आज मानिसहरू, एउटा स्त्रीले अर्को पुरुष र एउटा पुरुषले अर्को स्त्रीलाई विवाह गर्नको लागि मरिहत्ते प्रशस्त धन सम्पत्ति, रुपियाँ पैसा सबै कुराहरू खर्च गरेको पाउँछ। के त्यो परिवार, त्यो वैवाहिक जीवन के परमेश्वरले साँच्चीकै दिनुभएको हो त? यो विवाह प्रियहरू, अर्थात् विवाहपछि परिवारको सिर्जना हुन्छ। वैवाहिक जीवन, विवाह मानिसले उत्पादन गरेको होइन, सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएको विधि हो। त्यही कारणले गर्दा विवाह गर्दा प्रार्थनाका साथ, होशियारीका साथ, बातचितका साथ, असल सम्बन्धका साथ अगाडि बढ्नुपर्छ। त्यसैले विवाह हतारमा गरेर गर्ने निर्णय पनि होइन प्रिय। त्यही कारणले गर्दा तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्, धेरै कुराहरू छन्। ओके, अब म तपाईहरुको बीचमा एउटा चालक बाबु र छोराको कथा भन्न चाहन्छु। एकजना बाबु थियो अनि उसको परिवारमा एउटा छोरा, दुईजना बस्थे र बाबुले चाहिँ बस चलाउने काम गर्नुहुन्थ्यो। 30-40 जना यात्रीहरूलाई बोकेर अनि उसको घर नजिकै जहाँ ऊ चाहिँ डेरामा बसेको थियो, उसको त्यो डेराको अगाडिबाट एउटा हाइवे हुन्थ्यो, हाइवे भएर जानु पर्थ्यो। जब प्रियहरू, त्यो बसको ड्राइभर जुन चालक बाबुले बस चलाएर 30-40 जना बोकेको यात्रीवाहक बसलाई लिएर आउँदै गर्दाखेरि बस स्पिडमा छ, तर अचानक त्यो रोडको छेउमा उसको छोराले खेलिराखेको देख्छ। अब सङ्कट आइलाग्यो, 30-40-50 को स्पिडमा छ। अब दुईटा कारण छ त्यहाँ, दुईटा सङ्कट आउँदैछ। यदि अचानक बसलाई रोकेर छोरालाई जोगाउने भने 30-40 जनाको ज्यान जान्छ, तर नरोक्ने हो भने आफ्नै छोराको ज्यान जान्छ। अब के गर्ने, कठिन निर्णय गर्न पर्यो। तर उसले आखिर के निर्णय गर्यो? स्पिडमा आएको बसलाई नरोकिकन उसको छोरा एक्सिडेन्टमा पर्यो, मर्यो, तर 30-40 जना व्यक्तिहरू के भए, बाँचे। र
र मैले भन्न खोजेको महत्त्वपूर्ण कुरा यही हो कि प्रियहरू, परमेश्वरले एकलौटे पुत्र येशूलाई क्रुसमा मर्न दिएर सारा संसारका पापी मानिसलाई बचाउनु भयो र परिवारको लागि पनि येशू क्रुसमा बलिदान हुनुभएको। बुझ्दै हुनुहुन्छ? चालक स्वयं परमेश्वर हुनुहुन्छ, छोरा चाहिँ को हुनुहुन्छ? पुत्र येशू ख्रीष्ट। र आफ्नै पुत्रलाई स्वर्गको परमेश्वर, कलस्सीको पहिलो अध्याय, योन्नाको पहिलो अध्यायमा येशूको हुनुहुन्छ सृष्टिकर्ता हुनुहुन्छ, सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वरलाई एउटा पुत्रको रूपमा, छोराको रूपमा यस धरतीमा पठाएर परमेश्वरले सारा संसारका पापी मानिसलाई बचाउनु भयो। र यो कथाको अर्थ यही हुन्छ कि एकलौटे पुत्र येशूलाई यस संसारमा पठाएर मर्न दिनुभयो ताकि तपाईँ र हामी धेरै मानिसहरू बाँच्न सकौँ। त्यसलाई याद गर्नुहोस्। अब महत्त्वपूर्ण विषय यही छ कि हामीले गत हप्ता सिकेको केही खण्डलाई, पाठलाई हामीले दोहोर्याएनौँ भने हामीले बिर्सिन्छौँ। पहिलेको पाठको बारेमा हामीले सिकेको परमेश्वरले स्थापना गर्नुभएको पहिलो संस्था हो परिवार। अनि एउटा मानिसले घर बनाउँछ, डबल छ भएको छ, तर एउटै स्त्रीले परिवार बनाउँछ। त्यसैले घर परिवारमा श्रीमान श्रीमती, स्त्री र पुरुषको सम्बन्ध एकदमै महत्त्वपूर्ण छ। मदर टेरेसाले भनेकी छिन्, मदर कसरी बन्नुभयो? मदर टेरेसा जिन्दगीमा विवाह नै नगरिकन इन्डियामा आएर प्रियहरू, अमेरिकाको एकजना दिदी जिन्दगीमा कहिले पनि विवाह गर्नु भएन, तर इन्डियामा आएर के गर्नुभयो थाहा छ? रोगीहरू, कोढीहरू, समस्यामा परेकाहरूको सेवा, जिन्दगीभरि सेवा गर्नुभयो। अन्तिममा नोबेल शान्ति पुरस्कारको विजेता बनिन्। विवाह नगरेर नै के बनिन्? मदर बनिन्। विशेष गरी कलकत्ता र देश इन्डिया भरि र अहिले संसारको धेरै देशहरूमा मदर टेरेसा च्यारिटी छ। र मदर टेरेसाले के भनेकी छिन्? प्रेम सदाबहार फूल हो, लभ इज एभरग्रीन फ्लावर। परमेश्वरको प्रेम प्रियहरू, यदि आज उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वरको वचन स्वयं परमेश्वर प्रेम हुनुहुन्छ भने आज हामी प्रेममा डुबुल्की मार्न पर्छ। हामीले अनलाइन फेलोसिपबाट मैले धेरै धेरै असल दाजुभाइहरू, असल दिदीबहिनीहरू मैले पाएको छु। जुन दिदीको खुट्टा फ्र्याक्चर भएको थियो, पास्टर भाइ यदि तपाईँले माइन्ड गर्नुहुन्न भने मेरो भाइ छैन, म तपाईँलाई भाइको रूपमा सम्झिन्छु। मैले भने दिदी धन्यवाद, तपाईँले भनिदिनु भयो। यो त तपाईँ बोल्नु भएको होइन, प्रभु तपाईँसँग बोल्नु भएको। मैले आज किताब दिँदै र गर्दै आउँदाखेरि हाम्रो बीचमा बहिनी गरिमा हुनुहुन्छ। मलाई यस्तो फिल हुँदैछ, प्रार्थना गर्दै कि मैले एउटा प्रभुमा असल बहिनी पाएको छु जसले भविष्यमा आफ्नो जीवनको अर्थलाई बुझ्नुहुनेछ एकदमै असल प्रकारले। धेरै यहाँनिर बहिनी सुस्मिता हुनुहुन्छ, अनि अरू थुप्रै थुप्रै हाम्रो बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। हामीले ख्रीष्ट येशूमा असल दाजुभाइ दिदीबहिनीहरू पाएका छौँ। त्यसैले जुमलाई जसले जो जुमको फाउन्डर हुनुहुन्छ त्यसको लागि पनि हामी प्रार्थना गरौँ, परमेश्वरलाई हामी धन्यवाद दिउँ। गलत कुरा प्रयोगको लागि होइन, तर ठिक कुरा सिक्नको लागि प्रियहरू हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यसैले परिवार प्रियहरू, परिवारमा दुष्टले ब्याटलफिल्ड, रणभूमि बनाउँछ। दुष्ट एकदमै भयङ्कर चलाक छ। दुष्टले परिवारलाई रणभूमि, मैदान बनाउँछ। तर तपाईँ र मैले कहिले पनि बिर्सन नहुने कुरा, जतिसुकै रणभूमि भए तापनि यदि परिवारमा परमेश्वर र उहाँको प्रेम केन्द्रीय भागमा छ भने परमेश्वरले अवश्य नै त्यो परिवारलाई, हामी कोही पनि पर्फेक्ट सिद्ध परिवारमा हुन सक्दैन, तर खुसी र आनन्दित परिवारको सिर्जना तपाईँ र मैले गर्न सक्छौँ। प्रियहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अब महत्त्वपूर्ण विषयमा हामी अगाडि बढ्दैछौँ। म अलिकति केही कुराहरू तपाईँहरूलाई अलिक गहिरो प्रकारले लाँदैछु। जब हामी गहिरो प्रकारले सिक्दै जान्छौँ, उत्पत्ति 2 को 18 देखि 25 मा विवाह र परिवार सम्बन्धी बाइबली दृष्टिकोणलाई स्पष्ट प्रष्ट पारिएको छ। प्रष्ट। अनि माथिको फोटोलाई याद गर्नुहोस् एकचोटि। यहाँनिर यहाँ विवाहको बेलामा रिङ साटासाट गरिन्छ। अनि यहाँनिर हेर्नुहोस् त, बुवा आमा छन्, छोराछोरीको पनि भिन्न कलर छ, आमाको पनि। यो चाहिँ विवाह र परिवारको किताबमा भएको एउटा फोटो हो। यसको चाहिँ एउटा एकदमै इलास्ट्रेसन छ, यो बीचमा एकदमै महत्त्वपूर्ण सन्देश छ।
अनि एकछिन मनन गर्नुहोस् त, जब दुईजना वैवाहिक जीवनको एकतामा रहन्छन्, यो परिवार एउटा सुन्दर फुलबारी हो प्रिय। श्रीमान श्रीमती स्त्री र पुरुषको बीचमा जब एउटा या दुईटा सन्तानको आगमन हुन्छ नि, त्यो परिवार पूर्ण बन्दै जान्छ। म तपाईलाई उत्साह दिन चाहन्छु, मेरो जीवनमा जब छोरी जन्मनु भयो, माई प्राइम सोर्स अफ थियोलोजी इज माई डटर। मेरो ईश्वर शास्त्रको अध्ययनको र मैले सिकाउने सबै कुराको स्रोत नै म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो जीवनको लागि एउटा ग्रेट इन्स्पाइरेसन भनेको मेरो छोरी हो। म थाकेर आउँदाखेरि छोरी मसँग खेल्छ, अनि खेल्न थालेपछि त्यो सबै थकावटहरू हराउँछ। र पनि मैले जति समय दिनु सक्नुपर्ने हो, तर त्यो समय हामी दिन नसके तापनि। तर तपाईले जतिजना विवाह भएर तपाईको सन्तान भइसकेको छ, याद गर्नुहोस्, के तपाईको छोरा या छोरीले जन्मेदेखि +2 ब्याचलर एमए पास गर्दासम्म मेरो छोरा या छोरीले कति खर्च भनेर के रेकर्ड गरेर राख्नु भएको छ? पक्कै पनि राख्नु भएको छैन। यदि त्यसरी रेकर्ड गरेर राख्ने हो भने करोडौं करोडौं खर्च भएको हुन सक्छ। तर के को कारणले? परमेश्वरको प्रेमको कारणले गर्दा हामी कहिले पनि यो कुरामा लेखाजोखा गर्दैनौँ। ओके, आदमलाई एक्लो रहन असल छैन, किनकि आदमलाई पहिला सृजना गर्नुभयो, त्यसपछि हव्वालाई सृष्टि गर्नुभयो। र यो उत्पत्ति 2 को 18 लाई मैले अलिकति व्याख्यात्मक रूपमा मैले ल्याएको छु। आदमलाई एक्लो रहन असल छैन भन्नुको अर्थ उसलाई सहयोगको खाँचो छ भन्ने कुराको महसुस गर्नु। हेर्नुस्, महसुस क्या, रियलाइज। जिन्दगीमा येशूको बारेमा जानेर हुँदैन प्रिय, येशूको बारेमा, उहाँको आत्माको उपस्थितिको बारेमा फिल गरेर, अनुभव गरेर। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। 2014 मा भेट हुनु भएको आदरणीय पास्टर आर्दक राजेश कालिङसँग जसरी हामीले संगति गर्दै थियौं नि, अवश्य पनि तपाईहरु जतिजना जोडिनु भएको थियो नि, मलाई विश्वास छ मैले परमेश्वरको उपस्थितिको भरपूर महसुस गरिराखेको थिएँ। मैले गाइराख्नु भएको हरेक गीतमा यस्तो अभिषेक आइराखेको थियो प्रिय। सबैजनासँग यो हुँदैन। महसुस गर्नु, आदमको विवाह गरिदिनु, पछि उसबाट परिवारको संरचना सुरु गर्नु, परमेश्वरको के थियो? प्रतिज्ञा थियो। उत्पत्ति 1 को 28 मा परमेश्वरले प्रतिज्ञा गर्नुभयो र साथसाथै योजना पनि थियो। आज परमेश्वर तपाई र मेरो परिवारमा चम्कन चाहनुहुन्छ। अनि आदम यति खुसी भएको छ, यति खुसी भएको छ, अब्बुई मेरो हाडको हाड, मासुको मासु भनेको छ उत्पत्ति 2 को 23 मा। अचम्मको कुरा हामी त्यहाँनिर पाउँछौं। अचम्मको कुरा। तपाईहरु जतिजना अविवाहित हुनुहुन्छ नि, वैवाहिक जीवन भनेको त फुल अफ सरप्राइज हो क्या। फुल अफ सरप्राइज। यति रहस्यको जीवन छ। त्यही कारणले प्रियहरू, गलत व्यक्तिको छनौट गर्नु हुँदैन। प्रशस्त प्रार्थनामा तपाई र हामीले समय बिताउनु पर्छ। अब तपाई र हाम्रो कतिजनाको छोराछोरीहरू अब जवान अवस्थामा जाँदैछन् भने उनीहरूलाई राम्रो प्रकारले शिक्षा दिशामा हामीले अगाडि बढाउनै पर्छ। यस्तो गरेनौ भने। अनि त्यति मात्रै हो त? उत्पत्ति 2 को 24 मा त के, मानिसले आफ्नो आमा बाबुलाई छोड्छ, आफ्नो स्वास्नीको मिलिरहन्छ र तिनीहरू एउटै शरीर। छोडेर आमा बुवा हामीलाई तपाईको दरकार, तपाईलाई चाहिँदैन भन्न खोजेको होइन, तर अटोमेटिकली रूपमा, नेचुरली रूपमा, बिब्लिकल रूपमा आमा बाबुको सम्बन्ध हुँदाहुँदै पनि अब श्रीमान र श्रीमती एक भएर मिलिरहन्छन्, दुःख सुखको कुरा गरिरहन्छन्। जब स्त्री र पुरुष विवाह बन्धनमा बाँधिन्छन् तब तिनीहरूको पहिलो कर्तव्य भनेको एक आपसमा मिलेर बस्नु र भविष्यको योजना तर्जुमा गर्नु। म विश्वास गर्छु तपाईहरु जो श्रीमान र श्रीमती भेट हुँदाखेरि बिरालो र कुकुरको जस्तो लडाई गर्नु हुँदैन। के हो मिला? मिलेर बस्नु र भविष्यको योजना तर्जुमा गर्नु। के कारणले गर्दा झगडाहरू हुन्छ, के कारणले गर्दा समस्या हुन्छ, आगामी हामी वचनको सेसनहरुमा अवश्य जाने नै छौं प्रिय। ओके, के भनेको छ? पति र पत्नीको जस्तो प्रकारको सम्बन्ध रहन्छ त्यसैगरी ख्रीष्ट मण्डलीको पनि सम्बन्ध रहन्छ। त्यति मात्र होइन, हामीले बुझ्नुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू हामी यहाँ देख्छौं। मण्डलीको शिर को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ र परिवारको शिर चाहिँ को हुन्छ? पति हुन्छ। एफिसी 5 को 23 देखि 25 मा श्रीमानको भूमिका के हो परिवारप्रति र ख्रीष्टको भूमिका के हो मण्डलीप्रति, त्यो कुरा हामी सहजै थाहा पाउँछौं। ओके,
तपाईँले देखिराख्नु भएको छ यो अब पाकिस्तानी हो या श्रीलङ्काको हो या अब बङ्गलादेशको कुन ठाउँको हो, हेर्नुहोस् त कति सुन्दर देखिराखेको छौँ त्यो विवाह पछिको फोटो। परमेश्वरको योजना र इच्छा अनुसार भएको विवाहले के ल्याउँछ रे? आशिष, ब्लेसिङ ल्याउँछ अनि समृद्धि, प्रस्पेरिटी ल्याउँछ, समृद्धि ल्याउँछ। अनि विवाह गरिसकेपछि असल घर निर्माण गर्नु परमेश्वरको योजना भित्रको कुरा हो। कोही पनि व्यक्तिलाई तपाईहरु जतिजना वैवाहिक जीवनमा हुनुहुन्छ, कतिजना विवाह गर्नुभएको 2 वर्ष 3 वर्ष 4 वर्ष नानीहरू छ होला, तर सबैभन्दा महत्त्वपूर्ण कुरा असल घर निर्माण गर्नु परमेश्वरको योजना भित्रको कुरा हो। जसो भए एकअर्कालाई जुनदेखि जुनै राम्रो, घामदेखि घाम्रै राम्रो भनेर विवाह यताउता गरिहाल्यो, कसरी के गरिहाल्यो, तर चाहिँ के भयो, अब वैवाहिक जीवन भत्तामुङ्ग पार्ने काम गर्नु हुँदैन प्रिय। यति मात्र होइन, परमेश्वरको दृष्टिकोण अलि फरक छ। अनि व्यवस्था 24:5 ले त के भन्छ, अनि विवाह भएको 1 वर्षसम्म कुनै पनि काममा, सेनामा, कुनै पनि ठाउँमा, यसको मतलब के हो, ढुक्कै बसोस् र आफूले ल्याएकी श्रीमतीलाई स्वास्नीलाई आनन्द दियोस् भन्नुको कारण के हो, 1 वर्षसम्म उनीहरूको चिन्जान, एक आपसको सम्बन्ध राम्रो हुन्छ। विवाह पछि सँगै बस्नु, निरन्तर रूपमा बातचित गर्नु र सम्बन्धमा अगाडि बढ्नु भनेको सम्बन्ध निर्माण गर्नु पनि हो प्रिय। अब म तपाईहरुलाई महत्त्वपूर्ण 5 वटा बुदाहरुमा लैजान्छु र ख्रीष्ट मण्डली, ख्रीष्ट येशू मण्डली सबै मानिसहरुको शिर हुनुहुन्छ। पुरुषको शिर हुनुहुन्छ, स्त्रीको शिर हुनुहुन्छ, छोराछोरीको शिर हुनुहुन्छ। यो कुरा तपाईहरु हामीले कदापि बिर्सनु हुँदैन। The head of the church, head of the all men is Jesus Christ. सबै मानिसको, पुरुषको, स्त्रीको, छोराछोरी सबैको शिरको हुनुहुन्छ, सबैभन्दा माथिको हुनुहुन्छ। यहाँ पारिवारिक, द अर्डर अफ द फ्यामिली, नेचुरल अर्डर अफ द फ्यामिली अम्ब्रेला येशू देख्नु भएको छ। श्रीमान श्रीमती तथा छोराछोरीको दायित्व कर्तव्यहरू हामीले यहाँनिर देख्छौँ। यो विषयमा म लामो जाँदिन, सजिलो। पुरुष र त्यसो भए पहिलो के हुनुहुन्छ, सबै मानिसको, स्त्री पुरुष छोराछोरी सबैको शिरको हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ। दोस्रो, पुरुष र स्त्रीले आफ्नो जीवन ख्रीष्ट येशूमा अर्पण गर्नुपर्छ। यदि प्रियहरू तपाई र मेरो जीवन समर्पित जीवन छैन भने जहिले पनि बिरालो र कुकुरको जस्तो झगडा लडाई हुन सक्छ। आज्ञाकारिता र समर्पणको जीवन नै परमेश्वरलाई खुसी पार्ने जीवन। फेरि म तपाईलाई उत्साह दिन चाहन्छु। हिजो पनि म विवाह र परिवारमा परमेश्वरको उद्देश्य भन्ने बारेमा म हेर्दै थिएँ, हिजो सिकाउँदै थिएँ। ए बाबा, झगडा के को लागि, टेन्सन फिक्री के को लागि, एकले अर्का तानातान खिचातानी के को लागि। देश नेपालमा राजनीतिक खिचातानी तपाईले देखिराख्नु भएको छ। एमनेस्टी इन्टरनेसनलले भर्खरै एउटा प्रतिवेदन निकालेको छ, यो दक्षिण एसियामा सबैभन्दा भ्रष्टाचारी देशको रूपमा। हामीले सुन्दा पनि हामीलाई लाज लाग्छ प्रिय। तपाईहरु जतिजना विदेशमा हुनुहुन्छ नि, तपाईले नेपाल पठाउँदाखेरि पठाएको पैसाको रेमिटेन्सबाट आउने जुन प्रतिशतले गर्दा देश धानिराखेको छ। तपाईहरु विदेशमा जतिजना दुःख गरेर काम गरिराख्नु भएको छ नि, तपाईले आफ्नो परिवारलाई मात्रै सहायता गर्नु भएको छैन, देशलाई पनि तपाईले सहायता गर्नु भएको छ। विदेशको रोदन र कष्ट र पीडा कस्तो हुन्छ मैले राम्रोसँग नजिकबाट निहालेको छु। म पनि तपाईहरु जस्तै 10 वर्ष मलेसियामा बस्नु, 8 वर्ष त प्रभुको सेवा गर्दाखेरि, त्यसैगरी बाइबल कलेज, यस्तो कष्ट र वेदनाको साथमा पनि परमेश्वरले तपाई र मलाई यसरी संगतिमा राख्नु एकदमै महत्त्वपूर्ण कुरा। प्रभुको छोरी सञ्चालिकाले अघि भन्दै हुनुहुन्थ्यो, अब 2 महिनासम्म ढुक्कै संगतिमा बस्न पाउने भयो। यो बेला तपाईहरुको लागि एकदमै बनिने समय हो। म तपाईलाई उत्साह दिन चाहन्छु, तपाईले सिकेको कुरालाई अरूलाई पनि तपाईले सिकाउन सक्नुहुन्छ। यदि तपाईलाई यो मैले सिकाएको पावर पोइन्ट चाहिन्छ भने भाइ सन्तोषलाई भन्नुस्, भाइ सन्तोषलाई म इमेलमा दिन्छु र दुरुपयोग नगरिकन राम्रो प्रकारले, अझै राम्रो प्रकारले तपाईले के गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। पहिलो हामीले हेरेका थियौं, सबैको शिर, स्त्री पुरुष छोराछोरी सबैको शिर ख्रीष्ट हुनुहुन्छ र श्रीमान र श्रीमतीले आफ्नो जीवन प्रभुमा अर्पण गर्नुपर्छ। यो बाइबली दृष्टिकोण हो। यो प्रकारको कुरा बुझ्यौ भने करिब करिब 50% समस्या समाधान हुन्छ। विवाह पश्चात पति पत्नीको शिर हुन्छ, त्यसैले उसले पतिलाई ख्रीष्टले गर्नुभयो जस्तै अगाधे प्रेमद्वारा पत्नीलाई अगुवाई गर्नुपर्छ। विवाह पश्चात पति पत्नीको शिर हुन्छ। त्यही कारणले गर्दा
त्यसैले सबभन्दा बढी जिम्मेवारी परिवारमा पहिलो जिम्मेवारी पतिको हो, श्रीमानको हो, र दोस्रो कसको हो? पत्नीको हो। पतिले पतिलाई प्रेम गर्नुपर्छ र पत्नीले आफ्नो पतिलाई पनि आदर पनि गर्नुपर्छ प्रियहरू, किनकि यो परमेश्वरले दिनुभएको ढाँचा तरिका नै त्यस्तै छ। त्यही कारणले अनौठो मान्नुपर्ने कुरा छैन। जसरी ख्रीष्टले बिना स्वार्थ बलिदानी प्रकारले मण्डलीमाथि प्रेम प्रकट गर्नुभयो, त्यसै गरी पतिले पनि आफ्नी पत्नीलाई स्वार्थ रहित अगापे प्रेम गर्नुपर्छ। असल पतिले पत्नीको हरेक कुरामा साथ दिनुपर्छ। पत्नीलाई हरेक अवस्थामा माया प्रेम वास्ता र रेखदेख चाहिन्छ। यो कुरा चाहिँ हरेक पतिले अर्थात् भविष्यमा हुने पतिले यो कुरा हामीले बुझ्नै पर्छ प्रिय। अब मैले तपाईँलाई बताउँदै गर्दा चौथो कुरा, श्रीमती विवाह पश्चात श्रीमानको सहयोगी बन्दछिन्, उनी श्रीमानको सहयोगी बन्नुपर्छ। मैले तपाईँलाई एकदमै फ्याक्ट तथ्य कुरा बाइबली कुरा बताउँदैछु। र पहिलो कुरा, ख्रीष्ट येशू सबै मानिसको शिर हुनुहुन्छ। त्यसैले पति र पत्नीले कसलाई के गर्नुपर्छ? आफ्नो जीवन ख्रीष्ट येशूमा समर्पण गर्नुपर्छ। त्यसपछि तेस्रो कुरा, पति घर परिवारको शिर हो अनि शिर भएको कारणले आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्छ। चौथो कुरा, पत्नी सहयोगी हुन् र सहयोगी भएको कारणले गर्दा आफ्नो श्रीमानलाई हर कुरामा सहायता गर्नुपर्छ। यो बाइबलले दृष्टिकोणलाई बिर्सनु हुँदैन। श्रीमानले परिवारलाई अगुवाई गर्ने क्रममा श्रीमतीलाई पनि अगुवाई गर्छ। त्यसरी नै श्रीमतीले आफ्नो जीवन श्रीमानको अगुवाईमा अधीनतामा समर्पण गर्दै अगाडि जानुपर्छ। कुनै व्यक्तिले भनेका छन्, एक असल श्रीमती र असल स्वास्थ्य मानिसको उत्तम धन हो। अब विचार गर्नुहोस्, यदि श्रीमान र श्रीमतीमा विवाद भयो भने यो नङ र मासु जस्तै, बुझ्दै हुनुहुन्छ? यदि यो नङबाट मासु निकाल्यो भने के हुन्छ? पीडा, दुख छ। यदि एउटा श्रीमानले अर्को आफ्नै श्रीमतीलाई पीडा, दुःख, श्रीमतीले श्रीमानलाई पीडा दियो भने दुईटै जनालाई पोल्छ प्रिय। त्यसैले सोचेर, विचार गरेर, प्रार्थना गरेर, सुनेर बुद्धिमानी प्रकार यो 70-80 वर्षको सुन्दर जीवनलाई अर्थमूलक रूपमा जिउनुपर्छ। म 30 र 35 को बीचमा छु। अब 30-35 वर्ष परमेश्वरले दिनुभएको आयु हो। त्यसपछि त हामी यो संसारबाट बिदा हुन्छ। के सङ्घर्ष, खिचातानी चुम्बकको जस्तो तछाड मछाड, मै खाऊ, मै लाऊ, मै बाँचु, मै नाचु, दुर्बलहरू सबै मरुन्। एउटा इसाईले यो कुरा गर्दैन प्रिय। आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न पर्छ। त्यसैले हरेक पति पत्नीले एकअर्कालाई श्रेष्ठ ठान्न पर्छ। अब पाँचौं कुरा, श्रीमान र श्रीमती सँगसँगै वैवाहिक जीवनको एकतामा रहन्छ। सृष्टिकर्ता परमेश्वरले श्रीमान र श्रीमतीलाई एकतामा रहेर जिउनको लागि के भन्नुभएको छ? परमेश्वरको वचनले पनि त्यही भन्दछ। अनि हामीले उत्पत्तिको पुस्तकमा 2:24 तिर, अनि उनीहरू के गर्छन् रे? आमा बुवाबाट अलग भएर श्रीमान श्रीमती मिलिरहन्छन्। यो चाहिँ एकताको कुरा। एकता भन्ने बित्तिकै शारीरिक रूपमा एकता, आत्मिक रूपमा एकता, भावनात्मक रूपमा एकता। शारीरिक रूपमा एकता, आत्मिक रूपमा एकता भनेको संगति गर्ने, आराधना गर्ने कुरा। शारीरिक एकताको कुरा गर्दै गर्दाखेरि जब श्रीमान श्रीमतीले आफ्नो जीवनमा परमेश्वरले दिनुभएको सुन्दर उपहार यौनलाई दुरुपयोग गर्नु हुँदैन। शारीरिक सम्पर्कलाई पनि परमेश्वरले दिनुभएको उपहार हो भनेर निकै प्रार्थनाका साथ त्यसरी अगाडि बढ्नुपर्छ। यो विषयको बारेमा म अर्को क्लासमा अरू अलिकति बढी बताउने छु, तपाईलाई अनौठो लाग्न सक्छ। ओके, त्यति मात्र होइन, परमेश्वर सिद्ध र पूर्ण पवित्र हुनुहुन्छ। यस संसारमा हामीले सिद्ध पति पत्नी पाउन सक्दैन। सिद्ध पर्फेक्टनेस, पुरा सिद्ध के पाउँदैन रे? पति पत्नी पाउँदैन। हामीले सिद्ध जीवन साथी खोज्ने कुरा भन्दा पनि हामीले शुद्ध हेराइको विकास गर्नु अत्यन्त जरुरी छ। एक अर्काप्रति सकारात्मक र शुद्ध हेराइको दृष्टिकोण एकदमै महत्त्वपूर्ण छ। 2016 तिर होला, म तपाईलाई उत्साह दिन चाहन्छु। एकदमै उमेरले पाएको एकजना पास्टरसँग मेरो भेट भयो। सिमन बाबु, तपाईले राम्रो पुस्तक लेख्नु भएछ। हामी कमजोर छौं, त्यसैले हामीले धेरै गल्तीहरू गर्छौं।
धेरै कमजोर र गल्ती गर्ने व्यक्तिहरूलाई यो पुस्तकले धेरै सहायता गर्नेछ। हामीले त विगतमा हातले नोट बनाएर के गर्यौं, सिक्यौं। अब यो पुस्तक ले ठुलो अगुवा पास्टरलाई हाते पुस्तकको रूपमा काम गर्नेछ। एकदमै उत्साहित भएँ र प्रियहरू म तपाईलाई उत्साह दिन चाहन्छु। 30 वटा भन्दा बढी देशमा त्यो चेलापन भन्ने किताब पुगेको छ। अहिले आउट अफ स्टक छैन। 3000 भन्दा बढी कपीहरू बिक्री भएको छ, तर मसँग 1-2 वटा कपी मात्रै छ, त्यो लाइब्रेरीको कपी। प्रार्थना गरिदिनुहोस्, यदि सम्भव भयो भने भविष्यमा निकाल्न सकिन्छ। र कोरोना भाइरस यो सेकेन्ड भेरिएन्टको सुरुवात नहुनुभन्दा अगाडि नेपाल बाइबल सोसाइटीले प्रकाश गर्नको लागि तयारी थियो, तर चाहिँ अचानक के भयो, कोरोना भाइरसको सेकेन्ड भेरिएन्ट भयो। त्यसपछि नेपाल बाइबल सोसाइटीले माफ गर्नुहोस् श्रीमनजी, अहिले हामीसँग बजेट पनि नभएको कारणले गर्दा, यो कोरोनाको कारणले गर्दा सायद भविष्यमा परमेश्वरले त्यो पनि बाटो अवश्य खोलिदिनु हुनेछ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले हाम्रो भाइ संगम श्रेष्ठले तपाईहरुको बीचमा, हाम्रो बीचमा सिकाइराख्नु भएको छ नि। मैले जुन बेला हामी सिक्दैछौँ, सिक्दै जानेछौँ र सिकिसकेपछि हामी अरूलाई पनि सिकाउनेछौँ। त्यो कुराले त्यो ब्रदरको एउटा सोचाइलाई नै टर्निङ गरिदियो, परिवर्तन गरिदियो। अहिले अपोलोजेटिक्स फेथ च्यानल छ र परमेश्वरको लागि केही गर्नुपर्छ भनेर धेरै धेरै जवान भाइ बहिनीहरूले धेरै कुरामा आशिष पाउनु भएको छ। म यसको लागि परमेश्वरसँग गर्व गर्छु, परमेश्वरलाई धन्यवाद दिन्छु। अब करिब करिब अन्त्यतिर म जाँदैछु, हामी लामो धेरै जाँदैनौँ। अब पति पत्नीले एक अर्कामा असल व्यवहार गरेको चाहने हो भने दुवैजनामा नै असल व्यवहार, चालचलन, वास्ता, प्रेम र एकता हुनु अत्यन्त जरुरी छ। बुझ्दै हुनुहुन्छ? दुईजनामा नै, एकजनाले होइन। एक हातले ताली बज्दैन, बज्छ, बज्यो भने कहाँ बज्छ? गालातिर बज्छ। बज्यो भने अर्काको गालातिर बज्छ। प्रियहरू, त्यही कारणले गर्दाखेरि साँच्चीकै असल र सुन्दर र आशिषित परिवारको निर्माण गर्ने हो भने पति पत्नी जतिजना यहाँनिर को हुनुहुन्छ, अविवाहित प्रभुका छोराछोरी हुनुहुन्छ, तपाईहरुले पनि भविष्यमा अहिलेदेखि प्रार्थना गर्नुहोस्। मलेसियामा म सेवकाईमा थिएँ, याद गर्नुहोस् है। मलेसियामा म सेवकाईमा थिएँ। एउटा गवाई म भन्न चाहन्छु तपाईहरुलाई। एकजना दिदीसँग अनि निरन्तर रूपमा संगति आउँदै गर्दा भेट भयो। अनि उहाँको, पास्टर सिमन बाबु, मेरो 8 वर्षको छोरा छ, तर मैले अहिलेदेखि नै असल बुहारी पाओस् भनेर प्रार्थना गरिराखेको छु। तपाईलाई सुन्दा अनौठो पनि लाग्ला। पास्टर सिमन बाबु, तपाईले पनि प्रार्थना गरिदिनुहोस्, मेरो 8 वर्षको छोरा छ, अबको 8 वर्ष अथवा 12-14 वर्ष, 20-22 को उमेर भयो भने उसले विवाह गर्छ र अहिलेदेखि नै असल बुहारी पाओस् भनेर म प्रार्थना गरिराखेको छु। कत्रो त्यो आमाको कत्रो विश्वास। 13-14 वर्षपछि उसले विवाह गर्ला या 15 वर्षपछि विवाह गर्ला र 8 वर्षको छोराको लागि अहिलेदेखि नै असल बुहारी पाओस् भनेर म प्रार्थना गरेँ। कत्रो विश्वास। र हामीले आज कति तपाईको जीवनमा ठिक व्यक्ति पाओस्, ठिक व्यक्ति परमेश्वरले जुटाउनु भएको होस् भनेर कति समय हामी प्रार्थना गरिराखेका छौँ। प्रियहरू, पेन्तिकोसको दिनमा पवित्र आत्माले भरिँदै गर्दा चेलाहरूले कति घण्टा प्रार्थना गरेका थिए? 10 × 24 24,240 घण्टा प्रार्थना गर्दा सबैजना पवित्र आत्माले भरिएका थिए। अनि पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषा बोलेका थिए। आज कसैले प्रार्थना गर्दा रोगी बिरामीहरू निको हुन्छन् भनेर अरूको देखेको कारणले गर्दा हामीले जबरजस्ती गर्ने कुरा आउँदैन। म तपाईलाई उत्साह दिन चाहन्छु। तपाईहरु मध्ये कतिजनालाई अन्य भाषाको वरदान छ, कतिजनालाई वरदान नहुन सक्छ। यो त परमेश्वरले दिने कुरा हो, जबरजस्ती गर्ने कुरा होइन, देखासिकी गर्ने कुरा होइन। त्यसैले प्रभुको आत्माको वरदान, अन्य भाषा अगमबाणीको वरदान दिएकाहरूलाई पनि, बोल्नेहरूलाई पनि हामीले आदर गर्नुपर्छ, नबोल्नेहरूलाई पनि परमेश्वरको जन भएको कारणले गर्दा हामीले आदर गर्नुपर्छ। किनकि पहिलो कोरिन्थी 12:11 पद अनुसार परमेश्वरको इच्छा अनुसार परमेश्वरले वरदान दिनुहुन्छ। बाइबलमा 9 वटा वरदान छ, तर नेपाली भाषा मण्डली बोल्ने मण्डलीहरूमा 2टा वरदानको धेरै प्रयोग देख्छौँ हामी। एउटा अन्य भाषा, अर्को अगमबाडी। यसको मतलब मैले अन्य भाषा अगमबाडीको बारेमा कुरा काटेको होइन, नराम्रो भनेको होइन। म तपाईलाई उत्साह दिन चाहन्छु। म पनि व्यक्तिगत रूपमा के गर्छु? अन्य भाषा बोल्छु, परमेश्वरले दिनुभएको वरदान। तर म बीच रोडमा गएर अन्य भाषा बोल्यो भने के भन्छ? मान्छेहरूले के भन्छ? ए खुस्क्यो छ। त्यसो होइन प्रियहरू। परमेश्वरले दान वरदान दिनुको कारण पहिलो हामी बलियो हुनु र वास्तवमा भन्नुपर्दा
पवित्र आत्माको फल हाम्रो चरित्र निर्माणको लागि हो प्रियहरू, तर आत्माका वरदान चाहिँ अरूलाई सहायता गर्नको लागि हो। बुझ्दै हुनुहुन्छ? अन्य भाषा बोल्नेले आफ्नै आत्मिकी के गर्छ रे? सुधार गर्छ र अगमबाडी बोल्नेले मण्डलीको सुधार गर्छ। मैले यो किन भन्दैछु? हामीले सन्तुलन र नियन्त्रण यो कुरा परिवारमा पनि लागू हुन्छ, श्रीमान श्रीमतीको बीचमा पनि लागू हुन्छ। पति पत्नीले एकअर्कामा असल व्यवहार गरेको दुईतिर नै मत्ती 7 को 12 मा हामी के पाउँछौँ? यदि तिमीहरूले मानिसहरूसँग जस्तो व्यवहार गरेको चाहन्छौ तिमीहरू पनि के गर? त्यस्तै व्यवहार गर। यदि तिमीहरूले मानिसहरूसँग जस्तो व्यवहार गरेको चाहन्छौ तिमीहरूले पनि त्यस्तै व्यवहार गर। कसैले मिठो बोली बोलेर जयमसी भनेको हामी चाहन्छौँ भने हामीले पनि त्यस्तै बोल्न पर्छ। बुझ्दै हुनुहुन्छ? यदि संसारलाई परिवर्तन गर्नु छ भने आज हामी आफै परिवर्तन हुनुपर्छ। म तपाईलाई एकपटक फेरि निचोडको रूपमा ल्याउन चाहन्छु। सबैको शिरको हुनुहुन्छ प्रभु येशू हुनुहुन्छ। त्यसैले श्रीमान र श्रीमतीले आफ्नो जीवनलाई प्रभुमा अर्पण गर्नुपर्छ। प्रियहरू, यो कुरालाई हामीले बुझ्नै पर्छ। त्यसपछि महत्त्वपूर्ण कुरा हामीले के सिकेका थियौँ? घर परिवारको श्रीमान हो, त्यही कारणले गर्दा श्रीमानले आफ्नो पत्नीलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। पत्नी पतिको लागि सहयोगी हो र पत्नीलाई आदर गर्दै पति पत्नीले एकअर्कामा सहयोगी गर्नुपर्नेछ। त्यसमा हामीले अन्त्यमा महत्त्वपूर्ण कुरा के सिकेका थियौँ? पति र पत्नी दुईजनै वैवाहिक जीवनको एकतामा रहन्छ। एकतामा के छ? ठुलो शक्ति छ। त्यसैले अब अन्त्यमा आउँदै गर्दाखेरि आज हामीले विवाह र परिवार सम्बन्धी परमेश्वरको दृष्टिकोणलाई कसरी बुझेका छौँ अनि विवाह र परिवार सम्बन्धी हाम्रो दृष्टिकोण कस्तो छ? हुनसक्छ कतिजनाले आफ्नो जिन्दगीमा तपाईँहरू हुर्कदै बढ्दै गर्दा गाउँघरमा बुवा आमाको जीवनमा किचलो झगडा टेन्सन समस्या भएको कारणले म त अब जिन्दगीमा विवाह गर्दिनँ, यस्तो पनि आउन सक्छ। म पनि 2011 सम्म म अब विवाह गर्दिनँ भनेर बसेको व्यक्ति, तर परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आज परमेश्वरको दृष्टिकोण के हो भनेर कसरी बुझेका छौँ र आज तपाईँ र मेरो दृष्टिकोण विवाह र परिवार सम्बन्धी के हो? अब हामी जतिजना भेला भएका छौँ म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। 5वटा कुरालाई तपाईँले याद गर्नुहोस्, जहिले पनि याद गर्नुहोस्। श्रीमान श्रीमती छोराछोरी सबैको शिरको हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले श्रीमान र श्रीमती दुईजनाको जीवन प्रभुमा समर्पित भएको हुनुपर्छ। तेस्रो कुरा, श्रीमान घरको शिर हो। त्यसैले श्रीमानले आफ्नो पत्नीलाई अर्थात् तपाईँहरू धेरैजना अविवाहित हुनुहुन्छ, भविष्यमा हुने तपाईँको श्रीमानलाई जुन श्रीमान तपाईँले पाउनुहुन्छ त्यो श्रीमानले तपाईँलाई ख्रीष्टले गरेको जस्तै प्रेम गर्नुपर्छ। र बाइबलले उत्पत्तिको 18 मा मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। बाइबलले स्त्रीलाई पत्नीलाई सहयोगी रूपमा दिनुभएको छ। त्यसैले आफ्नो शिर पत्नीलाई बाइबलले दिनुभएको अधिकार अनुसार सहयोगीको रूपमा के गर्नुपर्छ? आफ्नो जीवन अर्पण गर्नुपर्छ र श्रीमानलाई आदर गर्नुपर्छ। र अन्त्यमा श्रीमान श्रीमती यद्यपि छोराछोरीहरू पनि श्रीमान र श्रीमती वैवाहिक जीवनको एकतामा रहेर आदर्श र नैतिकवान र उदाहरणीय जीवन जियो भने के हुन्छ थाहा छ? मैले तपाईलाई गएको सेसनमा सिकाएको थिएँ। जोनाथन एडवर्डको परिवारबाट खस्ता खस्ता परमेश्वरले चुनेका दासहरू जो सिङ्गो अमेरिकाको उपराष्ट्रपति समेत भएका थिए र परमेश्वरलाई नचिन्ने मार्क्सजुकको परिवारबाट यस्ता दुष्ट मानिसहरूको जन्म भएको थियो। प्रियहरू, आज तपाईँ र हामीले जुन प्रकारले जीवन जिराखेका छौँ, आज जिउने जीवनले भविष्यमा ठुलो निर्धारण गर्छ। त्यसैले 5वटा कुरालाई तपाईँ र मैले विचार गर्यौं भने, जान्यौं भने, मनमा राख्यौं र दैनिक जीवनमा लागू गर्यौं भने परिवारमा परमेश्वरले तपाईँ र म साधारण मानिसको जीवनद्वारा ठुलो काम गर्नुहुन्छ। म यो यसर्थ भनिराखेको छु, तपाईलाई दोहोऱ्याइराखेको छु कारण तपाईले भविष्य अरूलाई सिकाउनु भएको होस्। देश नेपाल र संसारभरि नेपाली भाषा बोल्ने मानिसहरूको बीचमा परमेश्वरले असल परमेश्वरका छोराछोरीहरू निर्माण गर्दै हुनुहुन्छ। हाम्रो बीचमा अहिले म सहित 52 जना छौँ। हाम्रो बीचमा पनि परमेश्वरले असल शिक्षकहरू निर्माण गर्दै हुनुहुन्छ, असल आराधकहरू निर्माण गर्दै हुनुहुन्छ,
असल राम्रो काउन्सिलरहरू निर्माण गर्दै हुनुहुन्छ। म यो विश्वास गर्छु। आजको समयको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, म तपाईँ परमेश्वरलाई आजको समयको लागि धन्यवाद दिन चाहन्छु। जुन कुरा तपाईँको वचनले घर परिवारमा तपाईँको दृष्टिकोण के हो भन्ने बारेमा हामीले सिकेका छौँ। 5वटा कुरालाई याद गरेर दैनिक जीवनमा हामीले लागू गर्यौँ भने प्रभु, हामी अवश्य तपाईँको राज्यमा महित्मित प्रकारले अगाडि बढ्दै जानेछौँ। जतिजना म सहित 53 जना यहाँ सहभागी भएका छौँ, यो वचनलाई सिकेर यी सबै प्रियहरूले, अगुवाज्यूहरूले, पास्टरज्यूहरूले, हामी जति सबै सहभागी भएका तपाईँका छोराछोरीले अरू धेरै व्यक्तिलाई हामीले सिकाउन सकौँ। यदि सम्भव भयो भने अर्को बुधबारको क्लासमा प्रभु हामीले अझै धेरै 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 भन्दा धेरै मानिसहरूलाई जोइन गर्न सकौँ र उनीहरूलाई तपाईँको बारेमा सिकाउन सकौँ। जुन छोरीले असल प्रकारले सञ्चालन गर्नुभयो, तपाईँ आफ्नो छोरीको साथमा रहनुभयो र आराधना गर्ने तपाईँको दास छोराको साथमा तपाईँ रहनुभयो र हामी सबैजनाको साथमा तपाईँ रहनुभयो। धन्यवाद दिन्छु सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। बाँकी समय प्रभुको छोरी, प्रभुको सेविका सञ्चालिकाले लिनुहुनेछ र म तपाईँ